गान्तोक क्षेत्रको जनताहरू जो छ उहाँहरूसँग पूर्ण विश्वास छ उहाँले हामीलाई जिताउनुहुन्छ किनभने वितरण गर्ने सरकार यहाँ अलरेडी बनेकै छ एसकेएम पार्टीको अनि तलबाट अब विकास पठाउने सरकार पनि हाम्रो एकदम मजबुत एक असल अनि सफल प्रधानमन्त्रीको नेतृत्वमा एकदम मजबुत सरकार छ त्यसले गर्दा जनता एकदमै जनताले पनि विश्वास गरेर भोट पक्का हालेको छ र यसमा हामी आजसम्म हुनु नसकेको जुन कामहरू छ त्यो काम एकदम पुरा गरेर हामी देखाउने र जनतालाई एउटा उदाहरण देखाउने अनि जनतालाई हामी चाहिँ आफूलाई नेता भन्दैनौँ किनभने हाम्रो देशको प्रधानमन्त्रीले जहिले पनि बोल्नुहुन्छ कहिले पनि आफूलाई नेता भनेर नाम दिएन र उहाँले भन्नुहुन्थ्यो र हामी म चाहिँ देशको मुख्य चौकीदार भन्नुहुन्थ्यो र उहाँ मुख्य चौकीदारले हामीलाई जन गान्तोकवासीको लागि एउटा चौकीदारको रूपमा पठाउनु भएको छ र इमान्दारी चौकीदार को काम गरेर देखाउने मैले एउटा सङ्कल्प गरेको छु र त्यो म उदाहरणको लागि त्यो देखाउने वाला छु र जति पनि गान्तोकमा आजसम्म यो अब ट्राफिक जामहरू भयो गाडीको स्ट्यान्डहरू राम्रोसँगले भएको छैन सुचारु रूपमा भएको छैन पिउने पानी इत्यादि यो जति पनि समस्याहरू छ यो स्मार्ट सिटीको जुन प्रोग्राम त्यो जुन स्किमहरू छ यो स्मार्ट सिटीको स्किमहरूबाट मलाई लाग्छ प्रायः सबै पुरा हुन्छ त्यसमा यो बाटो जुन ट्राफिक जामहरूको हामी अलग्गै केन्द्रमा प्रधानमन्त्री समक्ष कुरा राखेर हामी यो पुरा सल्भ गर्ने है यो समस्यालाई समाधान गर्ने अगाडि दिन हामी भन्दै आएको छौँ यो पुरा गरेर जनतालाई सही मान्छे सही जग्गामा छानेछ भने एउटा उदाहरण दिनु मैले सङ्कल्प गरेको छु यो पुरा गर्छु र गान्तोकवासी जो जति छ उहाँहरूलाई पनि अन्तमा म पुरा धन्यवाद दिन चाहन्छु देशकै प्रधानमन्त्रीको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु र स्टेट जो हाम्रो यहाँनिर जति पनि कार्यकर्ताहरू छ बहुत खटिदिनु भएको छ मैले दिन्छु हेर्दै थिएँ म 3 राउन्ड जस्तो म लाउँदैछु र मैले हेरिरहेको छु सबै आफ्नो तरिकाले खटिरहनु भएको छ उहाँहरू कार्यकर्ता सबैलाई धन्यवाद दिन चाहन्छु अनि जतिले भोट गरिदिनु भयो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र म भोलिको दिन हामी मरेर जाँदा पनि अनि यस्तो मान्छे चाहिँ समाजको लागि रहिरहनुपर्छ बाँचिरहनुपर्छ यस्तो मान्छे समाजको लागि धेरै जन्मिनुपर्छ भन्ने त्यो सम्पत्ति कमाउने विचारले सङ्कल्प गरेर आएको र यो काम सबै उदाहरण गरेर देखाउने विचार राखेको छु धन्यवाद